पूर्व स्थानीय विकास मंत्री केशवलाल श्रेष्ठले प्रांगारिक मल उत्पादन को नाम में राज्य कोष को 34 लाख रुपया इनामिना गरेको खुलना आएको छ। जुगेड़ी में रहकर बनसुन इंडस्ट्रीज को नाम में मल कारखाना संचालन करने भन्दै आर्थिक वर्ष 67-68 में 8,89,500 र 68-69 में 25,85,284 रुपया माटो व्यवस्थापन निर्देशनालय हरिहर भवन बाट अनुदान लिएको देखिएको छ। दैनिक 50 मेट्रिक टन मल उत्पादन करने काल्पनिक योजना सहित को फाइल तैयार पारी उनले शक्ति को दुरुपयोग गर्दै माटो व्यवस्थापन निर्देशनालय हरिहर भवन बाट अनुदान लिएको खुलेको हो। अनुदान लिएको 2 वर्ष मल उत्पादन गरिए पनि यति बेला भने कारखाना बन्द भएको छ। प्रांगारिक मल उत्पादन गरी अर्गानिक उत्पादन में किसानलाई उत्साहित गर्न भन्दै सरकारी अनुदान बाट संचालित कारखाना बन्द गरी किसानलाई राहत को नाम में सरकारी अनुदान को भ्रमलुट गरेको किसान आरोप लगाएका छन्। उनले अनुदान रकम कुम्ल्याएर राज्यलाई ठगी गरी कारखाना 2 वर्षदेखि पूर्ण रूपमा बन्द गरेका छन्। पिना भनेको चिन्नु हुन्न न? अब भन्नु न के हो? पिना अनि रातो माटो नि खरानीहरु अरु के अरु त मलाई बनमिल के हो बनमिल भने आर्टिको दुलो नि हाल्छ। कारखानामा मलको नाममा 200-300 किलो माटो मिसाइएको धुलो मल मात्रै देखिएको छ भने सानो प्लास्टिक घरमा झार र पतिङ्गर कोचेर राखेका छन्। त्यस्तै गरी श्रेष्ठले गाई पालन भन्दै प्याक्टबाट पनि 39,06,945 रुपियाँ अनुदान लिएका छन्। प्याक्टसँगको सम्झौतामा 69 श्रावणबाट सुरुवात गरी 71 असार महिनाभित्र काम सम्पन्न गर्नुपर्ने उल्लेख भए पनि अहिले गाई फर्ममा 2 वटा माउ र 1 वटा बाछी मात्रै राखेको फर्ममा गाई पाल्नका लागि कुनै योजना नगरेको र त्यस्तो कुनै काम भएको देखिएको छैन। चितवनमा प्रांगारिक मल उत्पादनको नाममा राज्यलाई ठगी गर्ने उनी मात्र नभई अन्य व्यवसायीहरू पनि रहेका छन्। जगतपुरको युनिक अर्गानिक बायोटेक प्रालीले पनि आर्थिक वर्ष 69-70-70-71 1,67,80,000 प्रांगारिक कृषि उत्पादन केन्द्र फुलबारी 3,53 लाख मनोकामना अर्गानिक फर्टिलाइजरले 15,64,500 रकम अनुदान लिएको जिल्ला कृषि विकास कार्यालय चितवनले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनको सिफारिसमा माटो व्यवस्थापन निर्देशनालय हरिहर भवन काठमाडौँबाट उनीहरूले अनुदान लिएका हुन्। निर्देशनालयका अनुसार चितवनका विभिन्न उद्योगले झन्डै 2 करोड रकम मल उत्पादनको नाममा अनुदान लिएका छन्। निर्देशनालयका प्रमुख दुर्गा प्रसाद दवाडीका अनुसार मल उत्पादनका नाममा अनुदान लिएका चितवनका उद्योगहरूले प्रभावकारी काम गरेका छैनन्। शक्ति र पहुँचका आधारमा अनुदान लगे काले उनीहरूलाई कारबाही गरी नियमनमा ल्याउन नसकिएको उनले बताए। चितवनका उद्योगहरूले स्तरहीन मल उत्पादन गरेर कृषकहरूलाई ठगी गर्ने गरेको किसानहरूले बताएका छन्। विश्व खबरका लागि प्रकाश सिग्देलको रिपोर्ट।